Namaste, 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 sampurna sathiharulai, namaste garna chahe, namaskar garna chahe. Maile pani aaja kehi naya video liyera aayeko chu. Ma sundinu hola, man paraidinu hola, like, comment, share gardinu hola. Lagbhag 3 dinko antaral pachi mero git nishturga jhalkale kamse kam 23,000 ko haraharima views katisakeko chha. तपाईहरुले पनि हेरिसक्नु भएको होला जस जसले नहेर्नु भएको छ म उहाँलाई एउटा टुक्का सुनाउन चाहन्छु सुनिदिनु होला मन पराइदिनु होला लाइक कमेन्ट अनि शेयर गर्दिनु होला तपाईले पनि सुनिदिनु होला तपाईले यदि हेर्नु भएको छैन सुन्नु भएको छैन भनेपछि निष्ठुरिका झल्का सर्च गरेर युट्युबमा निष्ठुरिका झल्का सर्च गर्नु होला अनि तपाईले पनि हेर्न सक्नुहुनेछ धन्यवाद